नमस्कार, मेरो ग्याजेट युट्युब च्यानल तथा न्यू अधिकारी ट्रेडर हजुरहरू सबैलाई हार्दिक आभार प्रकट गर्दछ। हामीहरूलाई छोटो समयमै 1000 जना सब्स्क्राइबर पुर्याउनु भएकोमा हजुर सबैलाई मनैदेखि धन्यवाद। आज हामी एउटा स्यामसङ मोबाइलको भिडियो लिएर आएका छौँ। धन्यवाद। फोन लिएर आएको छु, तपाईहरुलाई विशेष जानकारी गराउँदैछु। स्यामसङको A15 5G मोबाइल हो यो। हेर्नुस् है, यसलाई अनबक्सिङ पनि गरेर देखाइदिन्छु मैले। नयाँ मोडल आएको छ, न्यू इयरको उपलक्ष्यमा। एकदम सबैलाई शुभकामना सहित यो मोबाइल लिन आउनु होला आज। हेर्नुस्, यसको चाहिँ तपाईलाई किस्ताबन्दीमा नि पाउनुहुन्छ। यसको मूल्याङ्कन कति भन्नु होला भनेदेखि जम्मा 28,000 रुपियाँ मात्र हो। यसको मूल्याङ्कन 28,000 हो। यसको मोडल भनेको ग्यालेक्सी स्यामसङ A15 5G हक्रा आएको नयाँ मोडल हो। यसको जम्मा तपाईलाई पर्ने भने 28,000 रुपियाँ, 6GB ऱ्याम, 128GB इन्टरनल। आउनुहोस् अधिकार डेटामा, त्यो पनि किस्ताबन्दीको साथमा नि पाउनुहुनेछ। किस्ताबन्दी गरेर पनि तपाईँले सेट लानु सक्नुहुन्छ। आउनु होला अधिकार डेटास बुद्ध चोक हेटोडामा। 9855 71 239 मोबाइल नम्बर। 40% डाउन पेमा मोबाइल लान पाउनुहुनेछ। 40% डाउन पे गर्नुहोस् र नागरिकता ल्याउनुहोस् र 2टा फोटो ल्याउनुहोस् र सिर्फ मोबाइल पाइहाल्नुहुन्छ हजुरले है। नागरिकताको साथमा 2टा फोटोको साथमा मोबाइल लिएर जानुहोस्। आउनुहोस् अधिकार ट्रेडर्स बुद्ध चोक हेटौडा। वेलकम अधिकार ट्रेडर्स बुद्ध चोक हेटौडा। तपाईँलाई S24 अल्ट्रा पनि छ है, किस्ताबन्दीमा पाउनुहुनेछ। तपाईँले सबै जुनसुकै मोबाइल ल्याउनुहोस्, स्यामसङको 20,000 देखि माथिको फोन जुनसुकै पनि तपाईँले किस्ताबन्दीमा पाउनुहुनेछ। आउनु होला अधिकार ट्रेडर्स बुद्ध चोक हेटौडा। सम्झिनुहोस्, अधिकार ट्रेडर्स बुद्ध चोक हेटौडा। फेरि पनि भन्न चाहन्छु, ह्याप्पी न्यू इयरको शुभकामना सबैजनालाई। वेलकम अधिकारी ट्रेडर्स हेटौडा। नमस्कार।